यताबाट सर यतैबाट आएको आउनु चाहिँ अनि ठ्याक्कै कन्फ्युज भयो क्या हजुर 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 हस् थ्याङ्क यू हजुर हजुर हस् थ्याङ्क यू सर थाहा छ नि भाइ सर हस् थ्याङ्क यू है सर सो अल राइट गाइज व्हाट्स अप एभ्री वान This is me, Son Sangdon. Welcome back to another episode of Son Sangdon Vlogs. Hey guys, as we over talk at Dawa Sathi ra mothe toka ko jor samma gaera maza aale ra mera gaera ainza hai na. Ani ite uda uda kya banana chance banana hai na. Jo jo the travel bata hai na ye area ma onda travel aru aru bauda kapan area ma onda wow le the talk ka hai na. Apne hi samjhe ra maza aale mere channel ko subscribe kar dena hala hai na. टक्क माया गरिदिनु पऱ्यो माया देखाइदिनु पऱ्यो होइन बाहिर गएर पनि गरिदिनु होइन झ्याप्प लाएर सबैजनाले अब यो चाहिँ ठ्याक्कै हाम्रो कलेज जाने बाटो हो क्या मेमोरी हुन्छ क्या होइन पहिला पहिला चाहिँ यहीबाट कलेज हिँड्यो अनि टक्कै अहिले चाहिँ हामी कलेज पुग्न आँटेछौँ क्या होइन कलेजमा पनि एकछिन हेर्छौँ सो अल राइट गाइज अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो कलेज आइपुगिसकेका छौँ केही सिटी है त गाइज काठमाडौँ युनिफाइड सिटी गेट छेउमा छौँ एकचोटि छिरौँ कि नछिरौँ एकचोटि सोचौँ होइन हामी पढेको कलेज त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले केयुसिटी कलेज काठमाडौँ युनिफाइड सिटी झ्याप पकाएर बस्थ्यौँ कि क्या एकछिन गएर एकचोटि हेरेर झ्याप कलेजमा छिर्दिउँ न त होइन के छ र आफ्नै त हो नि कलेज छिर्दा नि कस्तो आनन्द लाग्ने यार पोहोरको भयो हाम्रो साइन्स फ्याकल्टीको कलेज टपर धावा छिरिङ सेर भयो गाइस त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले वा केयुसिटी क्या दामी लाग्ने क्या आफ्टर लङ टाइम आनन्दको छ है यहाँ सो अल राइट गाइज अहिले चाहिँ हामी यहाँ टक्क धुम्बा राई आइपुगिसकेका छौँ है वा वेदर पनि क्या दामी छ क्या गाइज आज त होइन रमाइलो छ टाउ त चिल छ नि गाइज आज टक्क अब झरमा झ के अरे झोरमा रमाइलो गरिन्छ होइन खाइन्छ राइट गाइज अहिले चाहिँ हामी यहाँ चक्रपथ आइपुगेका छौँ चक्रपथको जाममा बसिरहेको छ है गाइज अब टक्क त्यहाँ रेड लाइन देखाइरहेको छ रेड लाइन भनेपछि अझै 155 मिनट चाहिँ हामी सेकेन्ड चाहिँ हामी बस्नुपर्ने हुन्छ झ्याप्प सो गाइज अहिले चाहिँ टक्कै जाम खोलेको अवस्था है अब चिलमा गइन्छ टोका हेर्दै गर केटा हो फेरि बाटो झुकिन्छ क्या बाटो चाहिँ एक्ज्याक्टली थाहा छैन क्या हामीलाई कहाँबाट जाने भनेर जान चाहिँ पहिला नि एकचोटि गएको थियो होइन बाटो चाहिँ ठ्याक्कै बिर्स्यो क्या त्यो पनि लकडाउनको टाइममा गएको थियो है ऊ त्यहाँबाट छिर्ने यहाँबाट जाने यहाँबाट साइड लाडै बलेन भने के भएको खोइ बल्यो बल्यो यहाँबाट जाने हो क्या ऊ टोखा नगरपालिका परिवार यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे गाइज हामी चाहिँ अब यहाँबाट छिर्छौँ है यहाँबाट चाहिँ सागो सामाकोसी जान्छ अनि यहाँबाट चाहिँ टोखा जाने रहेछ झोरमा होइन अब यहाँबाट छिर्छौँ टक्कै देख्न सक्नुहुन्छ हजुरहरूले त होइन अब चाहिँ त अर्को टोखाको बाटो लाग्यौँ है त गाइज हामी सो गाइज हामी चाहिँ बाटो एकदम कन्फ्युज भएको अवस्था है ट्राफिक सर हुनुहुँदो रहेछ ट्राफिक सरलाई सोध्छौँ है त गाइज सर के अरे झोर जाने बाटो कता हो यसो मेरो माथि हो ए हस् थ्याङ्क यू सर यताबाट सर यतैबाट आएको आउनु चाहिँ ठ्याक्कै कन्फ्युज भयो क्या हजुर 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 हस् थ्याङ्क यू हजुर हजुर हस् हस् थ्याङ्क यू सर थाहा छ नि भाइ सर हस् थ्याङ्क यू है सर जस ट्राफिक सरले चाहिँ एकदम राम्रोसँग बोलिदिनु भयो होइन खुसी लाग्यो जुन अहिले राजकुमार थापा मगर र वाव राइडर्समा कन्ट्रोभर्सिस चलिरहेको छ नि त्यो चाहिँ उहाँहरूको डिसरेस्पेक्टको कारणले गर्दा हो होइन यसरी चाहिँ नेपाली मोटर भ्लगरहरू कोही पनि अगाडि बढ्न सकिँदैन क्या किनकि अब एकले अर्कोले मजाले रेस्पेक्ट गर्नु पऱ्यो होइन त्यसपछि पो सबैजना अगाडि बढ्छ त होइन हामी जाँदैछौँ अहिले झुर हामी जाँदैछौँ अहिले झुर सबैले राम्रो राम्रो भिडियो पाउनको लागि सब्सक्राइब गर्नु पऱ्यो मुर गाइज कस्तो लाग्यो डायलग
गाइस आज तो वेदर तो एकदम चिल छ के गाइस हेर्नु न ह क्या दामी देखा छ के गाइस पीस है गाइस पीस रोड पनि दामी रहेछ अब हामी लगभग झोर पनि पुग्न आँटिसक्यौँ होला सायद बाटो चाहिँ एक्ज्याक्टली थाहा छैन गाइस योभन्दा 1 इयर अगाडि गएको थियो बिर्सिसक्यो है अहिले चाहिँ ट्याक्कै गाउँ जस्तो लागिदिएर क्या क्या आनन्द है चिल छ है ठाउँ आम्मामा आजको भ्लग चाहिँ एकदम रमाइलो हुने वालामा छ हेरिदिनु होला है त मजाले तपाईँहरूले टोका झोर देखाइदिन्छौँ होइन झर्ना सर्ना टक्कै मजाले होइन टु बी अ मोटर भ्लगर इज माई लभ किप वाचिङ दिस सन स्याङ्गन मोटर भ्लग चिल छ क्या गाई चिल छ ठाउँ चाहिँ स्याटरडे पनि हो नि त आज होइन त्यही भएर यहाँ रिफ्रेसमेन्टको लागि आइदिएको क्या हामी चाहिँ होइन खासै हाम्रो केही प्लान पनि थिएन होइन अनप्लान ट्रिप हो क्या गाइस यो चाहिँ है साथीहरू दुईजनाको चाहिँ दुईजना मिलेपछि जहाँ पनि पुगिन्छ जे पनि गरिन्छ क्या गाइस हामी चाहिँ यहाँबाट टक्क यहीँसम्म हो होइन यहाँबाट टक्क हिँडेर जानुपर्छ झर्ना जानको लागि चाहिँ सब यहाँ बाइक पार्किङ गर्छौँ अनि त्यसपछि हामी टक्क हिँडेर जान्छौँ है त गाइस ल सिधै अब बाटोमा भेटौँला है त गाइस अहिले चाहिँ हामी टोखा आइपुगिसकेका छौँ होइन अब मजाले हिँड्दैछौँ दुईजना हिँडेर जानुपर्दो रहेछ आउँछ आउँछ होइन अब टक्क हिँडेर गइन्छ होइन अनि त्यहाँ अब सिधै झोरमा गएर भेटौँ है त गाइस लाइफ गाइस अहिले चाहिँ हामी यहाँ झोर आइपुगिसकेका छौँ देख्न सक्नुहुन्छ होइन क्या चिज छ क्या ठाउँ गाइस चिज छ होइन भाइहरू पनि हामीसँगै आएको छौँ भेटेर भाइहरूलाई चाहिँ एकदम मनपर्ने रहेछ क्या होइन यस्तो मोटर भएकोहरू होइन अनि त्यही भएर भाइहरू पनि हामीसँग रमाइलो गर्ने भनेर आएको छ होइन भाइहरूसँग अब रमाइलो गर्छौँ अब तपाईँहरूले केही सिनेमेटिक्सहरू देखाइदिन्छौँ होइन अनि त्यसपछि सिधै भेटाउँदा है त गाइस सबैजना पिस हान्दैन ल लगाएको अब सिधै हामी केही सिनेमेटिक्सहरू देखाइदिन्छौँ अनि त्यसपछि भेटाउँदा है त ल लाइट गाइस अहिले चाहिँ हामी यहाँ सुइमिङ खेलिसकेका छौँ होइन टक्क केही सिनेमेटिक्सहरू खिचिसकेका छौँ अब चाहिँ हामी सिधै अब बाटोतिर भेट्छौँ है त गाइस
सो अल राइट गाइज, हामी चाहिँ खासजा खाएर अब निस्किसकेका छौँ होइन, झोरबाट नि अब फर्क्यौँ। आजको यात्रा नि एकदम रमाइलो भयो होइन। आफ्टर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है गाइज। ओके, आजको लागि यति नै, बाई बाई, सी यु अन नेक्स्ट भ्लग है गाइज।